रेडियो सेफोर्ड एफएम 89.2 मेगाहर्ज र सदाको शनिबार जस्तै आजको यो शनिबार पनि म नियमित कार्यक्रम शैक्षिक दर्पण लिएर उपस्थित भएको छु। कार्यक्रम प्रस्तुत तेजेन्द्र प्रसाद भुषाल र यो कार्यक्रमलाई अनियर गर्न प्राविधिक कक्षबाट सघाउ पुर्याइरहनु भएको छ प्राविधिक मित्र विमलाले। आदरणीय श्रोताबिन, हामी प्रत्येक शनिबार बेलुका 5 बजेदेखि 6 बजेसम्म शिक्षा र शैक्षिक विषयमा छलफल गर्नको निमित्त यहाँहरू समक्ष नियमित प्रसारणमा आउने गर्छौँ। सदाको जस्तै आज पनि हामी एकजना अतिथिलाई रेडियोमा टेलिफोन सम्पर्कमा ल्याइसकेका छौँ। उहाँ हुनुहुन्छ गीता काफ्ले, श्री नन्दी माध्यमिक विद्यालय काठमाडौँ महानगरपालिका 1 नक्सालको प्रधान अध्यापक हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। आज हाम्रो स्टुडियोमा रेडियो स्टुडियोमा टेलिफोन सम्पर्कमा हुनुहुन्छ आदरणीय गीता काफ्ले, जो नन्दी माध्यमिक विद्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 1 नक्सालमा अवस्थित विद्यालयको प्रधान अध्यापक हुनुहुन्छ। आउनुहोस् स्वागत गरौँ उहाँलाई। गीता म्याडम, यहाँलाई रेडियो सेफोर्ड एफएम 89.2 मेगाहर्जमा हार्दिक स्वागत छ। धन्यवाद सर। मैले अलिकति पृष्ठभूमिमा पनि भने, आज हामी रेडियो सेफोर्ड एफएम 89.2 मेगाहर्जमा विशेष गरी शिक्षा र शैक्षिक विषयको सन्दर्भमा कुराकानी गर्दैछौँ र सर्वप्रथम यहाँले आफ्नो एकाडेमिक र प्रोफेसनल ब्याकग्राउन्डको बारेमा संक्षिप्तमा हाम्रा आम श्रोताहरूलाई जानकारी दिनुहुन्छ कि? महानगरपालिका वडा नम्बर 1 नक्सालमा अवस्थित नन्दी माध्यमिक विद्यालय नक्सालको प्रधान अध्यापकको रूपमा कार्यरत छु। त्यस विद्यालयमा मैले 2063 सालदेखि चाहिँ एज अ टिचरको रूपमा इन्ट्री गरेको हुँ र 2072 सालदेखि म त्यहाँ चाहिँ प्रधान अध्यापकको भूमिकामा रहेर कार्यरत छु। यो विद्यालय चाहिँ एउटा ऐतिहासिक प्लस काठमाडौँ महानगरपालिकामा एउटा ख्याति कमाएको विद्यालय हो। यसको शैक्षिक इतिहास धेरै नै पुरानो छ र यसले चाहिँ एउटा काठमाडौँ महानगरपालिकाभित्र चाहिँ एउटा सही चिनारी दिन सफल भएको छ। एकाडेमिक रूपमा यो एकदमै अग्रस्थानमा रहेको विद्यालय हो। ऐतिहासिक महत्त्व पनि यस मानेमा छ कि यस उपत्यकामा मात्र नभई नेपाल राज्यभरिकै रात्रि विद्यालयहरूमा एउटा छुट्टै पहिचान बोकेको नन्दी रात्रि माध्यमिक विद्यालय, जहाँ बेलुका 5 बजेदेखि 9 बजेसम्म पनि कक्षा सञ्चालन हुने गर्छ र दुर्वा क्षेत्रमा 10 बजेदेखि 4 बजेसम्म चाहिँ कक्षा सञ्चालन हुन्छ। दुईवटा क्षेत्रमा पल्ने भएकोले पनि यसको छुट्टै
महत्व र पहिचान बोकेको विद्यालय हो यो। हजुर, युवा छात्रको प्रतिनिधित्व अथवा लिडरसिपमा अहिले मैले कार्यरत रहेको अवस्था छ। यसको भौतिक संरचनाको कुरा गर्दाखेरि 2072 सालको भूकम्पपछि विद्यालय भवन एकदमै क्षतिग्रस्त भएर यता जेरो लेभलबाट यसलाई उठाउनु पर्ने जिम्मेवारी मेरो कानमा आइपरेको थियो र त्यसै बेलादेखि सङ्घर्ष गर्दै यो विद्यालयलाई चाहिँ अहिले भौतिक पूर्वाधारमा पनि आफ्नोकै अब्बल विद्यालयको रूपमा चाहिँ साबित गर्न सकिएको छ। यसको भौतिक पूर्वाधारको पाटो कम्प्लिट भइसकेको छ र शैक्षिक हिसाबले कुरा गर्ने हो भने यस विद्यालयमा करिब युवा क्षेत्रमा 500 विद्यार्थीहरू अध्ययनरत छन्, जहाँ चाहिँ हामीले अङ्ग्रेजी प्लस नेपाली दुवै माध्यममा कक्षाहरू सञ्चालन गर्ने गर्छौँ। स्थितिदेखि कक्षा 11 सञ्चालन हुने यस विद्यालयमा हामीले चाहिँ क्वालिटी एजुकेसनलाई एकदमै विद्यार्थी अभिभावक समुदायको डिमान्ड अनुसार सबैको रोजाइको विद्यालय बनाउन सफल भएका छौँ र प्राइभेट विद्यालयमा चाहिँ पैसा खर्च गर्न नसकेर अङ्ग्रेजी माध्यमको पठन पाठन गर्नबाट वञ्चित हानिएका भाइ बहिनीहरू हाम्रो विद्यालयमा सहर्ष आएर अङ्ग्रेजी माध्यममा र अन्य धेरै सुविधाहरूको माझमा चाहिँ रमाइ रमाइ पठन पाठन गरिरहेको अवस्था छ। अनि मैले यसमा जस्तै यहाँले विद्यालयमा एउटा प्रशासनिक नेतृत्व लामो समयदेखि लिएर विद्यालयको नियमित पठन पाठन सञ्चालनको नेतृत्व गरिरहनु भएको छ, त्यसै गरी विभिन्न शैक्षणिक कार्यक्रमहरू पनि सञ्चालन गरिरहनु भएको छ। अहिले समग्र काठमाडौँ जिल्ला र आफ्नो चाहिँ स्रोत केन्द्र अन्तर्गतका चाहिँ विद्यालयहरूको चाहिँ अवस्थालाई तुलनात्मक रूपमा हेर्ने हो भने आफ्नो विद्यालयलाई आफ्नो स्वमूल्याङ्कनको आधारमा कहाँनिर पाउनु भएको छ? नन्दी माध्यमिक विद्यालय काठमाडौँ जिल्लामा एउटा सबैको जनजीव्रमा झुन्डिएको सबैको रोजाइको र यसले वर्षले चाहिँ एउटा उत्कृष्ट नतिजा प्रदान गर्दै आइरहेको विद्यालय हो। हाम्रो अब समग्रमा यसै नतिजालाई हेरेर पनि विद्यालयहरूको मूल्याङ्कन हुने गर्दछ र हामी कहाँबाट चाहिँ उत्पादित विद्यार्थीहरू एकदमै अब्बल दर्जाका विद्यार्थी उत्पादन हुन्छन् र यसैमा चाहिँ हाम्रो 10% नतिजा पनि विद्यालयले दिँदै आइरहेको छ। काठमाडौँका राम्रा नाम चलेका स्कुलभित्रमा नन्दी माध्यमिक विद्यालय पनि अग्रस्थ स्थानमा नै देखा परिरहेको छ। अब यहाँ एउटा प्रशासनिक नेतृत्वमा रहनु भएको छ, अहिले नन्दी माध्यमिक विद्यालयको जुन अहिलेको चाहिँ शैक्षिक गुणस्तरको अवस्था छ, त्यो शैक्षिक गुणस्तरको अवस्थालाई यहाँसम्म ल्याइपुर्याउनको निमित्त यहाँहरूले विद्यालयको तर्फबाट गर्नुभएका प्रयास वा अभ्यासहरू के हुन्? अब सर्वप्रथम त अहिले हामीले प्राइभेट विद्यालयहरूसँग कम्पिटिसन गर्नुपर्ने अवस्थामा अङ्ग्रेजी माध्यमलाई हामीले सरकार रूपमा आवश्यक छानेर विद्यालयमा स्थितिदेखि कक्षा 10 नै हामीले अङ्ग्रेजी माध्यममा पठन पाठन सुरु गऱ्यौँ। त्यो हाम्रो पहिलो प्रयास थियो। त्यसै गरी म प्रधानाध्यापक हुनुभन्दा अगाडि विद्यालयमा कम्प्युटर शिक्षाको पठन पाठन सुरुवात भएको थिएन। आइसिटी अहिले 21 शताब्दीको बल्लो विषय र आइसिटी बिनाको अथवा कम्प्युटर शिक्षा बिनाको सिकाइ चाहिँ अधुरो हुने भनेर हामीले विभिन्न दाताहरूसँग सहयोग मागेर विद्यालयमा कम्प्युटर ल्याबको स्थापना गरेर सफाचारी कम्प्युटरको पनि पठन पाठन सुरु गरेका छौँ। त्यसै गरी अब अहिलेको प्रविधि मैत्री विद्यालय बनाउनु पर्छ भन्ने कन्सेप्ट अनुसार हामीले चाहिँ विद्यालयमा स्मार्ट क्लासहरूको व्यवस्था गरेका छौँ। अडियो भिजुअल माध्यमबाट कक्षाहरू सञ्चालन गर्ने गर्दछौँ। त्यसै गरी
हाम्रो कम्प्युटर ल्याब पनि इन्टरनेटको एक्सेस सहितको कम्प्युटर ल्याब छ. त्यसै गरी सुविधा सम्पन्न एक्सेस रिसर्च मटेरियल्सहरू भएको हामीसँग एउटा राम्रो लाइब्रेरीको व्यवस्था छ. त्यसै गरी साइन्स ल्याब आधुनिक उपकरणले सम्पन्न साइन्स ल्याबहरूको व्यवस्था गरेका छौँ, जुन चाहिँ 2072 सालभन्दा अगाडि विद्यालयमा उपलब्ध थिएन. तर कथनको नेतृत्व लिँदै गर्दा सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ मलाई भौतिक पाटोमा नै आइपरेको छु, किनभने विद्यालय भवन चाहिँ 2072 सालको भूकम्पले तहस नहस भइसकेपछि हामीले पालमा राखेर कक्षाहरू सञ्चालन गर्नु परेको अवस्थाबाट अहिले यति बेलासम्म आइपुग्दाखेरि हामीसँग दुईवटा पक्की भवनहरू, एउटा तिन तलाको एउटा दुई तलाको भवनहरू हाम्रो सामु छ, र हामीसँग अहिले एकजुट कक्षा कक्षाहरू पनि प्राप्त भइसकेका छन्, जसमा बालमैत्री फर्निचरहरू, त्यसै गरी विद्यार्थीहरूको लागि एसेम्ब्लीको व्यवस्था गर्ने गरिएको थिएन, किनभने हामीसँग अलिकति भए पनि स्थान अभाव थियो. पुराना भवनहरूलाई विस्थापन गरेर नयाँ भवन बनाउँदै गर्दा हामीले थोरै मात्रामा भए पनि विद्यालयमा उपलब्ध भएको एउटा जग्गाको जति उपलब्धता थियो त्यसैलाई पनि थोरै म्यानेज गरेर अहिले एसेम्ब्ली सिस्टम पनि सुरुवात गरेका छौँ, जसलाई चाहिँ हामीले विद्यार्थीको लर्निङ प्लेटफर्मको रूपमा लिएका छौँ. विद्यार्थीहरूले आफ्ना आइडियाहरू सेयर गर्छन्, प्रश्नहरू प्रश्नोत्तरहरू गर्ने गर्छन्, र विभिन्न विषयमा दैनिक रूपमा उनीहरूले आफ्ना स्पिचहरू भनाइहरू पनि एसेम्ब्लीमा राख्ने गर्छन्. त्यो पनि एउटा लर्निङ प्लेटफर्मको रूपमा सुरुवात गरिएको छ. त्यसै गरी अब स्टिए मार्फत चाहिँ हामीले अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्ने गर्दछौँ. हामीसँग पहिले एउटा हलको पनि व्यवस्था थिएन, अहिलेसम्म हामीसँग एउटा सुविधा सम्पन्न कार्यक्रम हल पनि छ, जहाँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो प्रतिभा प्रस्तुतन गर्नलाई स्टिएको माध्यमबाट उनीहरू आफ्ना अतिरिक्त क्षमताहरू प्रदर्शन गर्दै आइरहेका छन्. अब मैले अर्को एउटा जिज्ञासा के राखेँ भने, जब यहाँले विद्यालयको प्रशासनिक नेतृत्व लिइरहनु भएको थियो, जुन समयमा यहाँले एउटा परिकल्पना अर्थात् एउटा चाहिँ विद्यालयको एउटा भिजन तयार पक्कै पनि मानसिक रूपमा तयार गर्नुभएको थियो होला, लिखित रूपमा औपचारिक रूपमा तयार गर्नुभएको थियो होला, आफ्नोले कार्यभार सम्हालिसकेपछि र हालसम्मको अवस्थामा चाहिँ तुलना गर्दाखेरि ती भिजनहरूमा कति पूर्णता प्राप्त भए र के बाँकी छन् भन्ने लाग्छ यहाँलाई? होइन, अब नेतृत्व लिँदै गर्दाको अवस्थामा त म जुन अवस्थामा थिएँ त्यो अवस्थामा चाहिँ विद्यालयलाई चाहिँ एउटा त्यहाँ भइरहेको विद्यार्थीहरूको विश्वास उठेर विद्यालयलाई एउटा हराउन सक्ने एउटा ठुलो चुनौती थियो. त्यति बेला भवन निर्माणको पाटो नै एउटा ठुलो च्यालेन्ज थियो. अब भौतिक पाटो नभएपछि शैक्षिक पाटोलाई म्यानेज गर्नलाई पक्कै पनि समस्या नै हुन्छ. तर त्यसका बावजुद पनि हामीले भौतिक प्लस शैक्षिक साथसाथ गिर्न नदिइकन आफ्ना कार्यक्रमहरूलाई नियमित रूपमा अगाडि बढाउँदै लैजाँदाखेरि पालमुनि राखेर पनि विद्यार्थीहरूको विश्वास जितेर हामीले त्यो विद्यार्थीहरूलाई नन्दी मादेवी विद्यालयमै टिकाइराख्यौँ. र जो विद्यार्थी एकपल्ट विद्यालयमा छिर्छ तिनीहरू माथिल्लो लेभल पुराना भइकन विद्यालय छोडेर जाने कल्पना पनि गर्न सक्दैनन्. तर हाम्रो दुर्भाग्यको कुरा के छ भने, हाम्रो विद्यालय एउटा रेसिडेन्सियल एरियामा छैन, एउटा पोहोर काठमाडौँको मुटुमा रहेको हुनाले एउटा समस्या के छ भने, सामुदायिक विद्यालयहरूलाई चाहिँ एउटा आर्थिक न्यून आर्थिक भएका विद्यार्थीहरूले अध्ययन गर्ने विद्यालयको रूपमा परिभाषित गरिएको छ. त्यही हुनाले यहाँ आउने विद्यार्थीहरू पनि सरले गरेको अपेक्षा अनुसार त्यस्तै विद्यालय विद्यार्थीहरूको नै इन्ट्री हुने गर्छ. तर अहिले त्यसलाई तिर्दै हाम्रो विद्यालयमा चाहिँ प्राइभेट विद्यालय छोडेर पनि नन्दी माध्यमिक विद्यालयमा विद्यार्थीहरू आउने क्रम जारी छ. एउटा यस्तै चाहिँ अभिभावकहरूको टाढा टाढासम्मको अभिभावकहरूको पनि विश्वास दिँदै आइरहेको छ. त्यति बेला मैले सुरुवातको दिनमा देखेका भिजनहरूमा जस्तो एउटा सुविधा सम्पन्न कक्षा कोठाहरू जसमा बालमैत्री फर्निचरहरू भइदिए हुन्थ्यो भन्ने लाग्छ. त्यसै गरी एउटा इन्टरनेट एक्सेसको कम्प्युटर ल्याब जसमा विद्यार्थीहरूले कम्प्युटरबाट पनि सिकाइहरू गर्न सकुन्, अथवा स्मार्ट क्लासहरूबाट उनीहरूलाई अडियो भिडियो
को माध्यमबाट पनि सिकाइ गर्न सकियोस् भन्ने जुन लक्ष्यहरू राखिएको थियो ती लक्ष्यहरू अहिले करिब करिब पुरा हुँदै आइरहेका छन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा जस्तो यति पुरानो ऐतिहासिक विद्यालय भएर पनि हाम्रो विद्यालय कक्षा 10 मात्रै सीमित थियो र यसै वर्षबाट हामीले कक्षा एघारको पठन पनि सुरुवात गरिसकेका छौँ। यसपालि हामीले मानविकी र व्यवस्थापन संकायमा 11 कक्षामा अहिले कक्षा सञ्चालन गरिरहेका छौँ। आफ्नो विद्यालयबाट पास भएर गएका विद्यार्थीहरू प्लस बाहिरबाट आउने विद्यार्थीहरूले र पहिलो वर्षको थालनीमा हामीसँग अब अहिले धेरै त म भन्दिनँ दुईवटा सेसनमा कक्षा 11 पठन पाठन सुरुवात भइरहेको छ। यिनै कुराहरू जुन कुरा आफूसँग हुँदैन नहुन्जेलसम्म त्यसको लागि सपना देख्नु साना कुराहरू पनि ठुला सपना हुने गर्छन्। अनि अब नन्दी माध्यमिक विद्यालयमा विद्यार्थी भर्ना गरी अध्ययन अध्यापन गराउने चाहिँ किन भन्ने एउटा अभिभावकको अथवा चाहिँ सरकारवाला विद्यालयको सरकारवाला पक्षहरूको चाहिँ जिज्ञासामा यहाँको प्रतिक्रिया के रहन्छ? अब यो चाहिँ यस विद्यालयले प्रदान गर्ने क्वालिटी एजुकेसन नै हो भन्ने मलाई विश्वास लाग्छ। किनभने हामीसँग एउटा डेडिकेटेड शिक्षकहरूको समूह छ, विशेष दरबन्दीहरूको पर्याप्तता छ र टिमवर्क सबै शिक्षकहरूले विद्यालयमा आउने विद्यार्थीहरूलाईको अभिभावकत्व ग्रहण गरेर उहाँहरूलाई चाहिँ विद्यालयमा एकदम सेक्योर वातावरणमा सुरक्षित वातावरणमा र उनीहरूको चाहना अनुसार बाल मैत्री शिक्षा सिकाइ क्रियाकलापमा सबैजना डेडिकेटेड भएर खटेर लाग्नुहुन्छ। त्यसै गरी विद्यालय व्यवस्थापन समितिले पनि सक्रिय रूपमा सहभागी भएर विद्यालयको सर्वोत्तर हितमा चाहिँ काम गरिरहेको अवस्था छ। अभिभावकहरूको यस विद्यालयप्रतिको विश्वासलाई विद्यालयले चाहिँ कम हुन दिएको छैन। यसको श्रेय चाहिँ म विद्यालयको यता शिक्षकहरूको समूहलाई नै दिने गर्छु। आदरणीय श्रोताबिन, यहाँहरू भर्खरै रेडियो ट्युन गरिरहनु भएको छ भने यहाँहरूले सुन्दै हुनुहुन्छ रेडियो सेफोर्ड एफएम 89.2 MHz शैक्षिक दर्पण कार्यक्रम, साप्ताहिक शैक्षिक दर्पण कार्यक्रम। र आजको शैक्षिक दर्पण कार्यक्रम विशेष छ आदरणीय गीता काफलेज्यू हाम्रो चाहिँ सम्पर्कमा हुनुहुन्छ, जो श्री नन्दी माध्यमिक विद्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 1 नक्सालमा अवस्थित विद्यालयको प्रधान अध्यापक पनि हुनुहुन्छ। हामीले विशेष गरी उहाँसँग विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिको निमित्त विद्यालयका प्रयत्नहरू, विद्यालयको पृष्ठभूमि, शैक्षिक गतिविधिहरूको बारेमा आम विद्यालयका सरकारवालाहरूलाई सुसूचित गर्ने र त्यसै गरी एउटा महिला प्रधान अध्यापकको हैसियतमा महिला शिक्षकहरूले भोग्नु परेका समस्या, महिला शिक्षकहरूको चाहिँ शिक्षण पेसाप्रतिको चाहिँ पहुँच र त्यसै गरी अहिले भोग्नु परेका चाहिँ अहिलेको अवस्था र भोग्नु परेका समस्याहरूको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र कार्यक्रमको दोस्रो चरणमा मैले पुनः गीता म्याडमलाई हार्दिक स्वागत गरेँ। अब मैले पृष्ठभूमि अलिकति कुरा बताएँ पनि जस्तै विशेष गरी अब नेपालमा यहाँभन्दा केही वर्ष अगाडिको चाहिँ तथ्याङ्क हेर्ने हो भने महिला शिक्षकहरूको सङ्ख्या सहभागिता ज्यादै न्यून थियो। पुरुष शिक्षकहरूको बाहुल्यता र महिला शिक्षकहरूको चाहिँ सङ्ख्या न्यून थियो, पहुँच र को अवस्था थिएन। तर यसमा चाहिँ बिस्तारै केही सुधार हुँदै त गइरहेको छ। तर यहाँको विश्लेषणमा एउटा महिला शिक्षक भएको हैसियतले र एउटा चाहिँ जिम्मेवार व्यक्ति भएको हैसियतले पनि वर्तमान समयमा शिक्षण पेसामा महिलाहरूको चाहिँ एक्सिस को अवस्था चाहिँ कस्तो मान्नुभएको छ यहाँको विश्लेषणमा? अब केही समय अगाडिको मैले शिक्षण पेसामा प्रवेश गर्दै गर्दाको अवस्था हेर्ने हो भने मैले आफ्नो शिक्षण पेसाको सुरुवात दोलखा जिल्लाको अमर माध्यमिक विद्यालय धुरेबाट सुरुवात गरेको हुँ। हजुर, त्यति बेला म अध्यापन गर्ने विद्यालयमा म इन्ट्री गर्दै गर्दा त्यस विद्यालयमा म नै एकजना महिला शिक्षक थिएँ र यो करिब 50 सालतिरको कुरा हो। हजुर,
52 सालतिरबाट एक विद्यालयमा एकजना महिला शिक्षक अनिवार्य भन्ने व्यवस्था भए अनुरोध त्यति बेला महिला कोटा नै स्पेसल्ली महिलाहरूको लागि मात्रै एन्ट्री गर्नको लागि महिला कोटाको व्यवस्था गरिएको थियो र त्यसरी महिला शिक्षकको प्रवेशलाई चाहिँ प्रोत्साहित गर्दै आइरहेको अवस्थामा 2056-57 सालसम्म मैले त्यस जिल्लामा काम गर्दै गर्दा म नै जिल्लाको पहिलो माध्यमिक तहमा एन्ट्री गर्ने पहिलो महिला शिक्षक थिएँ माविको 56 सालको कुरा हो भनेपछि त्यो अवस्थाबाट शिक्षण पेसामा एन्ट्री गरेको अब अहिले त्यति बेलाको अवस्था हेरिकन अहिले चाहिँ सन्तोषजनक नै पाउँछु मैले महिला शिक्षकहरूको सहभागिता अब प्रधानाध्यापकको रूपमा कुरा गर्ने हो भने पनि हाल म काठमाडौँको केन्द्रमा रहेको विद्यालयमा एज अ प्रिन्सिपल कार्यरत छु र काठमाडौँ जिल्लामा 273 विद्यालयहरू सञ्चालित छन् सामुदायिक विद्यालयहरू जसमा चाहिँ 48 विद्यालयहरू चाहिँ महिला शिक्षकहरूले नेतृत्व लिइरहेको अवस्था छ यो बाहिरको तुलनामा हेर्दा यो सन्तोषकर नै होला तैपनि त्यति राम्रो सहभागिता हो भन्ने मलाई लाग्दैन नेसन वाइड कुरा गर्दाखेरि को अवस्था के मान्नुभएको छ राष्ट्रिय स्तरमा चाहिँ महिलाहरूको चाहिँ पहुँचको अवस्थाको यहाँको विश्लेषण कस्तो छ अब दुर्गममा त अझै पनि सन्तोषजनक अवस्था छैन सर होइन हजुर कानुनले सेक्योर गर्दै गरेको भएर अहिले उत्साहजनक सहभागिता बढ्दै गइरहेको छ तैपनि यसमा पनि धेरै च्यालेन्जेस चुनौतीहरू छन् अब जस्तो महिलाहरूप्रति गरिने विभेदका कुराहरू उनीहरूप्रति हेरिने दृष्टिकोण अब प्रधानाध्यापकै कुरा गर्दाखेरि कुनै विद्यालयमा चाहिँ प्रधानाध्यापकको पद खाली भयो भने त्यहाँ पहिलो चाहना समाजको त्यहाँ भएका कलिस्टको पनि एउटा पुरुष प्रधानाध्यापक भयो भने विद्यालय राम्रो हुन्छ भन्ने सोचाइ हारिरहेको देखिन्छ सर अब महिला प्रधानाध्यापकले भिड गरिरहेका विद्यालयमा पनि के हुन्छ भने अब कोही बाहिरबाट कोही मान्छे आउनुभयो भने पनि प्रधानाध्यापकसँगै पनि यहाँको हेडसर को हुनुहुन्छ कहाँ हुनुहुन्छ भने जस्ता प्रश्नहरू हामीले बेहोर्नुपर्छ हजुर जस्तो अहिलेसम्म पनि महिला प्रधानाध्यापक हुन्छन् भन्ने कुरालाई त्यति सजिलै पत्याउन सकिरहेको अवस्था छैन हजुर तर काठमाडौँको केसमा जति महिलाहरूले लिड गरिरहनु भएको छ उहाँले चाहिँ आफ्ना विद्यालयहरूलाई अब्बल बनाउनलाई लागि गरिरहनु भएको छ र त्यो महिलाप्रति गरिने विभेदलाई उहाँहरूले तिर्न सफल हुनुभएको छ अनि यो चाहिँ कुन खालको मनोविज्ञानले चाहिँ त्यो चाहिँ सोच बनाउँदो रहेछ महिलाप्रतिको दृष्टिकोणमा कुन के मनोविज्ञानले काम गर्दो रहेछ मान्छेहरूमा अब एउटा महिलाहरू स्वभावैले अलि नरम स्वभावका हुन्छन् हजुर अनि नेतृत्वमा नरम स्वभावले काम गर्दैन कडा मिजाजको एउटा पुरुष पात्र नै हारी भएको राम्रो हुन्छ भन्ने एउटा सोचाइ होला एउटा मेल डोमिनेटेड सोसाइटी भएको हुनाले अझै पनि पुरुष प्रधान समाजमा हामी चलिरहेका छौँ हजुर त्यो एउटा कारक हाबी नै छ सर हजुर होइन हजुर अनि यहाँमा अहिलेमा भएको व्यवस्थालाई पनि निकेर अघि बढ्न खोज्ने पुरुषहरूलाई नै नेतृत्वमा पुर्याउन खोज्ने एउटा चाहना हुन्छ त्यो अझै हाबी छ सर अब पूर्वको स्पोर्ट प्लस महिलाप्रतिको कम विश्वास हो त्यसका चाहिँ हामी महिलाहरू आफैले आफ्नो कार्यक्षेत्रमा अब्बल काम गरेर र यी पूर्वको स्पोर्ट्सहरू स्टेरियोटाइप्सहरूलाई तिर्दै आफ्नो कामले नै सबैको विश्वास जित्दै जानुपर्छ भन्ने मलाई लाग्छ अनि महिलाहरूको चाहिँ चाहे शिक्षण पेसामा सक्षमताको कुरा होस् अथवा चाहिँ प्रशासनिक जिम्मेवारीमा सक्षमताको कुरा होस् त्यो चाहिँ साँच्चै नै महिलाहरूको चाहिँ क्षमता जुन सरकारवालाहरूले जनरल्ली चाहिँ एउटा चार्ज क्षमतामाथि प्रश्न उठाइन्छ साँच्चै नै क्षमता त्यति चाहिँ बिल्डअप नभइसकेको हो वा यो चाहिँ एकदमै चार्ज मात्रै हो यहाँको विश्लेषण के छ होइन
होइन यो एउटा चार मात्रै हो. अब नेतृत्व पाएमा अफर पाएमा महिला पुरुष जो कसै नै पनि एउटा अफल हिसाबले काम गर्न सक्छन् भन्ने मलाई विश्वास लाग्छ. अब एउटा चाहिँ व्यक्तिको काम गर्ने विल पावर पनि हुन्छ सर, होइन म गर्छु म सक्छु मैले गर्नुपर्छ भनेर जो डेडिकेटेड महिलाहरू हुनुहुन्छ उहाँहरूले आफ्नो कार्यक्षेत्रमा चाहिँ एउटा राम्रो प्रस्तुति दिनुभएको छ र सबैजना एकै खालका हुँदैनन्. राम्रो गर्नेहरू पनि छन्, राम्रो गर्नेहरूलाई प्रोत्साहन प्लस हौसला मिलेको पनि छ. गर्नेहरूको रिकग्निसन राम्रो भयो भनेदेखि अरू नगर्नेहरू पनि त्यही अनुसार मोटिभेटेड भएर लाग्ने हुन्छ. त्यही भएर जस्तै नेतृत्व लिइरहनु भएको छ, जस्तै अवसर पाउनुभएको छ, उहाँहरूले चाहिँ आफूले रोल मोडल बनेर अरूलाई चाहिँ फलो गर्न लायक काम गरिसकेपछि अटोमेटिक त्यो एउटा अनविश्वासको जुन वातावरण छ त्यो चाहिँ आस्था हराएर जान्छ भन्ने लाग्छ मलाई. जस्तो मै प्रधानाध्यापक भइसकेपछि दुई चारजना महिलाहरू विद्यालयमा म तपाईँको विद्यालयमा अर्थको खडा गर्न चाहन्छु, किनभने महिला प्रधानाध्यापकहरूमाथि हाम्रो विश्वास छ. उनीहरूले आर्थिक हिनामिना गर्दैनन् र हाम्रो कोष हाम्रो स्वास चाहिँ खेर जाँदैन भन्ने हिसाबले चारजनाको चाहिँ महिलाहरू आएर उहाँहरूले चाहिँ 2,00,000, 1,00,000 अस्तिको खडा गरेर जानुभयो. 2 वर्ष अगाडिको मात्रै कुरा हो, होइन. त्यसरी कतिपय महिला विद्यार्थीका अभिभावकहरू आएर तपाईँहरू हुनुहुन्छ राम्रा बालबालिकाहरू हरेक कुराहरू खुलेर सेयर गर्न सक्छन्. महिला प्रधानाध्यापक भयो भनेदेखि विद्यार्थीहरूले पनि महिला स्पेसली महिला विद्यार्थीहरूले पनि आफ्ना कुराहरू भावनाहरू खुलेर राख्न सक्ने आफूलाई परेका कुरा समस्याहरू सेयर गर्न सक्ने त्यो किसिमको एउटा ट्रस्टको वातावरण हुँदो रहेछ. मैले चाहिँ आफूले फिल गरेको कुरा छ. अनि महिला शिक्षकहरूले विशेष गरी महिला शिक्षकहरूले र अझै विशेष गरी चाहिँ प्रशासनिक जिम्मेवारी लिएका महिला शिक्षकहरूले भोग्नु परेका खास खास समस्याहरू यहाँको अनुभूतिमा त्यस्ता केही छन्? अब सर अहिले महिलाको समाजमा दोहोरो जिम्मेवारी हुन्छ सर. एउटा टाइम म्यानेजको पाटो धेरै च्यालेन्जिङ छ महिलाहरूको लागि. त्यति हुँदाहुँदै पनि एउटा सिङ्गो घर परिवार सम्हाल्ने जिम्मेवारी पनि महिलाकै कानमा हुन्छ र विद्यालयको नेतृत्व पनि लिँदै गर्दाखेरि दुईटै कुरालाई ब्यालेन्समा लिएर जान एउटा महिलालाई ठुलो समस्या हुन्छ. तैपनि सबै समस्याहरूलाई एकातिर पन्छाएर कार्यक्षेत्रमा उत्रिसकेपछि महिलाहरूले त्यसलाई चाहिँ एउटा कुशल व्यवस्थापकको रूपमा विद्यालय प्लस घर दुवै हेरिरहेको अवस्था छ. टाइम म्यानेजमेन्टमा चाहिँ घरदेखि नै त्यो स्किल डेभलप गरेको हुनाले विद्यालयमा पनि त्यो कुराको चाहिँ पोजिटिभ प्रभाव परेको पाउँछु मैले. अन्त्यमा अहिले कार्यरत रहनुभएका महिला शिक्षकहरू र शिक्षण सेवामा शिक्षण पेसामा प्रवेश गर्न चाहने महिलाहरूलाई यहाँको विशेष केही सन्देश छ? अब मलाई त सबै पेसाहरूमध्ये सबैभन्दा पवित्र पेसा र सबैभन्दा उत्तम पेसा शिक्षण पेसा हो भन्ने लाग्छ. जहाँ हामी प्रत्येक वर्ष प्रत्येक साल नयाँ नयाँ पिँढीहरूको एउटा सुन्दर भविष्य निर्माण गर्ने पवित्र कार्यक्षेत्रमा लागेका छौँ. यो नै यस्तो ठाउँ हो जहाँ सबैभरि ज्ञान गुणका नवीनतम प्रविधिका कुराहरू हुने गर्छन् र आफूलाई सबैभरि ज्ञानकार जानकार राख्ने क्षेत्र कार्यक्षेत्र नै शिक्षण पेसा हो. शिक्षण पेसा जति मर्यादित र सम्मानित पेसा महिलाहरूको लागि अरू हुन्छ भने जस्तो मलाई लाग्दैन. एउटा हाम्रो यो घर पाएक भनौँ न, होइन, त्यो पनि टिस्टर्या नहुने अवस्थाले पनि हाम्रो कार्यक्षेत्रमा हामी लामो समयसम्म काम गरेर सेवा दिन सक्छौँ र एउटा नवीनतम देशको लागि आवश्यक नागरिक उत्पादन गर्ने खालको काम गर्नुपर्ने हुनाले र सधैँभरि आफू अपडेट भएर रहनुपर्ने पेसा भएकोले शिक्षण पेसा नै सबैभन्दा उत्तम पेसा हो र यसबाट नै हामीले आफूलाई चाहिँ
माथि उठाउन र आफ्नो पहिचान कायम गर्न सक्छौँ भन्ने लाग्छ। अब आर्थिक हिसाबले कुरा गर्दाखेरि त्यति हलाइ नहोला, तर एउटा सेवामूलक हिसाबले र कार्य क्षेत्रमा अपडेट हुने हिसाबले चाहिँ शिक्षण पेसा सबैभन्दा राम्रो पेसा हो। अब यसमा फेरि आफूलाई अपडेट राख्न नचाहने, अध्ययनमा रुचि नभएका, जाहिरे मानसिकता भएका व्यक्तिहरूले यसमा राम्रो गर्न सक्दैन सर। जो अध्ययन अध्यापनमा रुचि राख्ने र आफूलाई सधैँभरि शैक्षिक हिसाबले स्थानमा लागिपर्ने व्यक्तित्वहरूले चाहिँ यो शिक्षण पेसा केही गर्छु, म परिवर्तन गर्न सक्छु, म हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ। रेडियो सेफर्ड एफएमको यो शैक्षिक दर्पण कार्यक्रमको सम्पर्कमा आइदिनु भयो र यहाँले महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो, त्यसको निमित्त रेडियो सेफर्ड एफएम र म कार्यक्रम सञ्चालकको तर्फबाट यहाँलाई यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पुर्याइदिएर नन्दी माध्यम विद्यालयको बारेमा सबैलाई जानकारी हासिल गर्ने जुन मौका प्रदान गर्नुभयो, यसको लागि मेरो व्यक्तिगत तर्फबाट र विद्यालय समग्र विद्यालय परिवारको तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय यहाँ अहिले सुन्दै हुनुहुन्थ्यो कार्यक्रम शैक्षिक दर्पणमा आदरणीय गीता काफ्ले, जो नन्दी माध्यमिक विद्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर एक नक्सालको प्रधान अध्यापक हुनुहुन्थ्यो। हामी कार्यक्रम अन्त्यमा छौँ, कार्यक्रम सुनिदिनु भयो त्यसको निमित्त हार्दिक आभार र कार्यक्रमलाई अन्यर गर्न सघाउ पुर्याउने प्राविधिक मित्र विमलालाई पनि हार्दिक धन्यवाद र कार्यक्रमबाट यहाँहरू समक्ष बिदा माग्न चाहन्छु। सुन्दै गर्नुहोला रेडियो सेफर्ड एफएम 89.2 मेगाहर्ज। नमस्कार। रेडियो सेफर्ड एफएम 89.2 मेगाहर्ज र सदाको शनिबार जस्तै आजको यो शनिबार पनि म नियमित कार्यक्रम शैक्षिक दर्पण लिएर उपस्थित भएको छु, कार्यक्रम प्रस्तुत तेजेन्द्र प्रसाद भुषाल र यो कार्यक्रमलाई अनएयर गर्न प्राविधिक कक्षबाट सघाउ पुर्याइरहनु भएको छ प्राविधिक मित्र विमलाले। आदरणीय श्रोताबिन, हामी प्रत्येक शनिबार बेलुका 5 बजेदेखि 6 बजेसम्म शिक्षा र शैक्षिक विषयमा छलफल गर्नको निमित्त यहाँहरू समक्ष नियमित प्रसारणमा आउने गर्छौँ।